आवाज नै परिवर्तनको मूल आधार हो। राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन छ एकसाथ। सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा। राइट कर्नर। परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। यति बेला तपाईँ हामीलाई 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेज अनि हाम्रो पात्रो मार्फत सुन्दै हुनुहुन्छ। जहाँ जहाँबाट हामीसँग जोडिनु भएको छ यहाँहरू सबैलाई आजको अङ्कमा पनि हार्दिक स्वागत गर्दछौँ। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको साथमा हामी यो प्रस्तुतिमा आउने गर्छौँ। आज पनि हामी नेकपा को आन्तरिक चाहिँ पार्टी गतिविधि र विशेषतः सरकार पुनर्गठनको र पार्टीसँग परामर्श गरेर चाहिँ सरकारले निर्णय गर्ने भनिएको थियो, तर ती कुराहरू कार्यान्वयन किन हुन सकेन र सरकार पुनर्गठनको कुराले मन्त्रीहरूलाई पनि काम गर्न गाह्रो, तर पुनर्गठन किन हुन सकेन, यी र यस्तै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा नेकपाका नेता ठाकुर गैरी हुनुहुन्छ। ठाकुर गैरीज्यू, रेडियो काठमाडौँ यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। अब तपाईँ पनि यो लुम्बिनी प्रदेशको नागरिक हुनुभयो होइन? हो, आज चाहिँ हाम्रो प्रदेशको हामी एउटा अस्थायी नामबाट परिचित थियौँ। 5 नम्बर प्रदेशबाट लुम्बिनी प्रदेश हुनुभयो। तपाईँलाई बधाई पनि, शुभकामना पनि। धन्यवाद। अब एउटा तपाईँ बुटोलमा हुनुपर्छ भन्ने पक्षमा मत राख्नुहुन्थ्यो क्या होइन? होइन, त्यस्तो चाहिँ त्यो हिसाबले भन्दा पनि भए राम्रो हुन्थ्यो भन्ने जहाँ थियो त्यही भए राम्रो। हामीले चाहिँ पहिले नै यो अस्थायी राजधानी निर्धारण गर्दाखेरि अलिकता बुद्धिमत्तापूर्ण अलिक छलफल गरेर गर्न सकेको भए राम्रो हुन्थ्यो। अहिले यो धेरै अप्ठ्यारो परिस्थिति नहुने परिस्थिति बन्थ्यो होला। तर जे होस्, अब यसमा चाहिँ को कसको पक्षमा भन्ने भन्दा पनि आज चाहिँ यो प्रदेशको नामाङ्कनको समस्या समाधान भएको छ, यसले निकास हल गरेको छ। यो स्वागतयोग्य छ। यसलाई हामीले स्वागत गरेर जानुपर्छ। हजुर, अब यो राजधानी पछि अब फेरि तपाईँहरूको पार्टीतर्फै फर्क्यौँ। तपाईँहरूको पार्टी चाहिँ व्यक्तिको इसारामा चल्ने कि विधिमा चल्ने भन्ने कुरा अझ प्रष्ट हुन सकेन है? अनि यो विषय पार्टीभित्र लामो समयदेखि यो चाहिँ विभिन्न हिसाबले कहिले कुन प्रकारले यो बहस हुँदै आइरहेको विषय छ। खास गरी कम्युनिस्ट पार्टीमा अझ बढी यो चाहिँ विचारको प्रधानताको बारेमा, विधिको प्रधानताको बारेमा हामीले निकै बहस छलफल गर्दै आइरहेका छौँ। र खास गरी पार्टीमा व्यक्तिको प्रधानता पार्टीमा चाहिँ हुनु हुँदैन र यसमा सामूहिक निर्णय, व्यक्तिको जिम्मेवारीको प्रश्नलाई हामीले स्थापित गर्दै मान्दै आइरहेका छौँ भने अर्कोतर्फ विचारको प्रधानतालाई हामीले स्वीकार गर्दै र त्यसलाई कार्यान्वयन गर्दै लागू गर्दै आइरहेका छौँ। तर यो चाहिँ बिचबिचमा कतिपय समयमा विचारले, विधिले भन्दा व्यक्तिले प्रधानता पाउने, व्यक्तिको प्रधानताले चाहिँ नि महत्त्व राख्ने र त्यस व्यक्तिको प्रधानतामा आधारित भएर निर्णयहरू हुने, यस्तो कुरा हामीले समय समयमा भोग्दै आइरहेका छौँ र त्यसले पार्टीभित्र समस्या खडा गर्दै आइरहेको छ। यो बिचमा पनि नेकपाभित्र यो खास गरी एकीकरणको प्रक्रिया पुरा गर्ने सिलसिलामा लामो समयदेखि यसले एउटा बहस पैदा गरेर फेरि अस्ति मात्रै पार्टीको स्थायी समितिले पार्टी सम्पूर्ण रूपले विधिको प्रधानतामा, नीतिको प्रधानतामा चल्ने भनेर एउटा प्रतिबद्धता सहित अगाडि आएको छ। र त्यसलाई स्थापित गर्ने प्रक्रियामा हामी छौँ भन्नुपर्छ अहिले। तर त्यो भनिरहँदा तपाईँहरूले एउटा विधिमा चल्ने त्यो एक खालको समझदारी पनि भयो, तर त्यो समझदारीलाई चाहिँ अल्मल्याउने अनि आफ्नो किसिमका निर्णयहरू गर्दै जाने कुरा त देखियो। अब आज पनि सचिवालयले खासै त्यसमा नयाँ निर्णय केही गर्न सके जस्तो देखिएन। होइन, यसमा अवश्य पनि हाम्रो चाहिँ निर्णय गर्ने तर त्यसको कार्यान्वयन नहुने, यो चाहिँ पुरानो परम्परा। यो चाहिँ एउटा अब पहिलाको पूर्व पार्टीहरूको जीवनलाई छोडेर, पूर्व एमालेको, पूर्व माओवादी केन्द्रको अवस्थालाई छोडेर हामी एकीकरण पछि हेर्ने हो भने हाम्रा चाहिँ पहिला एकीकरणको घोषणा हुँदाखेरि हामीले 3 महिनाभित्र एकीकरण सक्ने भनेर चाहिँ घोषणा गऱ्यौँ, निर्णय गऱ्यौँ। त्यसपछि लामो समय केन्द्रीय कमिटी बसेन, एकीकरणका कामहरू पुरा भएनन्। त्यसपछि हामी चाहिँ आजभन्दा लगभग 7-8 महिना अगाडि केन्द्रीय कमिटीको मिटिङ बस्यौँ र त्यसले फेरि सर्वसम्मतिबाट
चाहिँ 15 दिनभित्र एकीकरणका सबै कामहरू सक्ने कुरादेखि लिएर अरू चाहिँ नवीकरणका प्रश्नमा त्यस पछाडि मातहतका कमिटीका जिल्ला अधिवेशन गाउँपालिका नगरपालिका अधिवेशनहरूको समेत समय तालिका ल्याएर केन्द्रीय कमिटी सर्वसम्मतिबाट सक्यौँ र केन्द्रीय कमिटीमा नेताहरूले फेरि चाहिँ कमी कमजोरी नहुने विगतमा भएका कमीहरूप्रति आत्मालोचना गरेर अब कमी नदोहोरिने फेरि अर्को बैठकमा तपाईँहरूले आलोचना गर्नुपर्ने छैन भन्ने प्रतिबद्धतासहित हामीले बैठक सक्यौँ बडो उत्साहका साथ। तर त्यो बैठकका निर्णयहरू पनि कार्यान्वयन भएनन् र लामो समय फेरि कार्यान्वयन भएनन् मात्रै होइन कि समय घट्दै जाँदा हामी करिब विभाजनको डिलमा पुग्यौँ, करिब विभाजनको अवस्थामा पुग्यौँ र एउटा फेरि देशभरि कार्यकर्ता पङ्क्तिको शुभचिन्तकहरूको सबैको चाहिँ प्रयासले पार्टी नेताहरूको सुझबुझपूर्ण निर्णयले फेरि चाहिँ हामी एकताबद्ध भएका छौँ र एउटै पार्टी नेकपाको विकल्प अर्को छैन। नेकपाको विकल्प सुदृढ नेकपा, नेकपाको विकल्प गतिशील नेकपा, नेकपाको विकल्प विशाल नेकपा भन्ने निर्णयका साथ फेरि हामी अगाडि बढेका छौँ र अहिले पनि फेरि चाहिँ त्यो स्थायी समितिको बैठकपछि पनि त्यसले तोकेको समय तालिका कतिपय निर्णयहरूको सन्दर्भमा घर्किसकेको एउटा स्थिति छ। तर म के आशा गर्छु भने नेताहरूले छलफल निरन्तर गरिराख्नु भएको छ। छलफल जारी रहेको परिप्रेक्ष्यमा म चाहिँ आशा गर्छु, म विश्वास गर्छु कि यो विगतको परम्परा चाहिँ को निरन्तरता नहुने र हामी आवश्यक निर्णय गर्दै अगाडि बढ्ने परिस्थितिमा जानेछौँ भन्ने मेरो विश्वास छ। ठाकुर गैरीज्यू, तपाईँले यी कुरा राख्दै गर्दा जस्तो अब तपाईँहरूको पार्टीभित्रका मतभेदहरूलाई कार्यान्वयन गर्नु होला, समय लाग्ला, तर सत्तारूढ दलभित्रको त्यो अन्योलताले गर्दा आम नागरिक सिङ्गो मुलुकले चाहिँ अहिले दुःख पाइरहेछ। तपाईँले देख्नु भएको छ यो कोरोनाको विपत्तिको कारणले अब उपत्यकाकै कुरा गर्ने हो भने अब नियन्त्रण बाहिर जाला जस्तो भइसक्यो। मानिसहरू खान नपाएर आत्महत्या गर्नुपर्ने, कोरोनाको कारण भन्दा खान नपाएर डिप्रेसनले मान्छे धेरै मरिसके। यस्तो बेलामा पनि तपाईँहरूको उपस्थिति, भनौँ न सरकारको उपस्थिति नागरिकले अनुभूत गर्न सकेनन् भन्ने कुरालाई तपाईँ के भन्नुहुन्छ? अहिले म के भन्छु भन्दाखेरि लोकतान्त्रिक व्यवस्था बलियो हुनको लागि, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा सरकार जनपक्षीय हुनको लागि र त्यो चाहिँ सरकारको जनताको बिचमा प्रभावकारी उपस्थितिलाई, प्रभावकारी भूमिकालाई स्थापित गर्नको लागि पार्टीको तर्फबाट जारी गरिएको घोषणापत्र बोकेर निर्वाचित व्यक्तिहरू जनप्रतिनिधि भएको र देशको जाने हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकार बनिरहेको अवस्थामा हामीले के बुझ्नुपर्छ भने यो व्यवस्थालाई सफल व्यवस्थाको रूपमा स्थापित गर्ने, यो सरकारलाई सफल सरकारको रूपमा स्थापित गर्ने कुराको पहिलो शर्त भनेको पार्टी बलियो हुनु, पार्टी चाहिँ विचार सिद्धान्त नीति विधिसम्म चाहिँ सञ्चालित हुनु, पार्टीमा चाहिँ के छ भने विग्रह होइन पार्टीमा एकता कायम रहनु, पार्टीमा चाहिँ सुदृढ एकता र त्यसको गतिशीलता यो सरकारको सफलताको अनिवार्य विषय हो। त्यो कुरा पार्टी व्यवस्थित नचलाइकन, पार्टी व्यवस्थित नगरिकन, पार्टीको एकतालाई चाहिँ बलियो र चाहिँ एउटा स्पातिलो नबनाइकन अनि सरकार सफल बनाउँछु भन्ने कुरा चाहिँ लोकतान्त्रिक व्यवस्थामा सम्भव छैन। त्यसले गर्दाखेरि हामीले पार्टी निर्माणको, पार्टीको चाहिँ विधि पद्धति अनुसार, नीति विधि अनुसार पार्टी सञ्चालनको कुरालाई त्यस अर्थ हामीले जोड दिँदै आएका हौँ र त्यो कुरा निरन्तर जारी छ। यो तपाईँ यो यसो भन्दा यो त यो चाहिँ अब नीतिगत रूपमा व्यावहारिक रूपमा हुनुपर्ने कुरा तपाईँले राख्नुभयो, तर तपाईँहरूलाई जनताले यो कार्यकाललाई भनेको 5 वर्षका लागि तपाईँहरूलाई यो बहुमत दिएर पठाएको, निर्वाचित गरेर पठाएको, तपाईँहरू 3 वर्ष यसरी नै सक्नुभयो। अब तपाईँहरूले बाँकी अवधिमा चाहिँ अब चुनाव आउला, 1 वर्ष अगाडिदेखि चुनाव लाग्ला, 1 वर्षमा तपाईँहरू कति चाहिँ प्रतिबद्धता अनुरूप जनतालाई आश्वस्त हुने गरी काम गर्नुहुन्छ त? होइन, हामीले चाहिँ यो सरकारले कुनै पनि काम गरेन, यो सरकारले भने अनुसार केही पनि काम गरेन, यो सरकार चाहिँ सम्पूर्ण रूपले असफल सरकार हो भन्ने कोणबाट एउटा बहस अथवा एउटा प्रस्तुति हुने गरेको छ भने अर्को तर्फबाट हामी 100% सफल छौँ, हामी 100% ठिक ठाउँमा छौँ भन्ने कुरा पनि म गरेको सुन्छु। यो चाहिँ 100% असफल 100% सफल भन्ने कुरा चाहिँ नि गलत कुरा हो। हामीले द्वन्द्ववादी हिसाबले हेर्नुपर्छ। सरकारले चाहिँ केही महत्त्वपूर्ण कामहरू गरेको छ, केही चाहिँ धेरै ऐतिहासिक निर्णयहरू गरेको छ, सफलता प्राप्त गरेको छ, तर सँगसँगै सरकारले जुन एउटा
सुशासनको, जुन एउटा चाहिँ पारदर्शिताको, जुन एउटा चाहिँ के छ भने एउटा कम्युनिस्ट पार्टीको हिसाबले हामीले चाहिँ जुन वर्गको, जुन समुदाय हामीले पहिलो प्राथमिकता भन्छौँ, त्यो प्राथमिकता पूर्ण युक्त क्षेत्रको चाहिँ विकासका लागि, उनीहरूको समृद्धिका लागि, खास गरी रोजगारीको सिर्जना गर्ने र उत्पादन वृद्धि गर्ने, जसको कारणले मुलुकलाई चाहिँ समाजवाद उन्मुख चाहिँ दिशा दिन्छ। त्यस हिसाबले हामीले जति गर्न सक्नुपर्ने हो त्यसमा कमी रहेका छन् भन्ने कुरालाई स्वीकार गरेर हामीले थप सफल हुने हिसाबले अगाडि बढ्नुपर्छ। हाम्रो लागि चाहिँ अझै 2 वर्ष 2.5 वर्ष भनेको छोटो अवधि होइन। आगामी दिनमा त्यस हिसाबले प्रस्तुत हुनुपर्ने, हुन सक्नुपर्छ भन्ने एउटा कुरा हो भने, दोस्रो यो कार्यकालको बिचमा हामीले अनेक प्रकारका चुनौतीहरू सामना गर्दै आइरहेका छौँ। यो कोरोना हाम्रो लागि चाहिँ अनायास आएको एउटा चुनौती हो र त्यो चाहिँ अहिले एकाएक चाहिँ नेपालले मात्र होइन कि सिङ्गो विश्वले भोगिरहेको एउटा समस्या हो, चुनौती हो भने, अर्कोतर्फ यसबिचमा हामीलाई चाहिँ अब भारतीय नाकाबन्दीले चाहिँ भोग्नु परेका समस्यादेखि लिएर अरू विभिन्न प्रकारका चाहिँ चुनौतीहरू हाम्रा बिचमा आएका छन्। तर त्यसो भनेर हामीले चाहिँ उम्किन पाउने कुनै छुट छैन। त्यसर्थ म के भन्छु भन्दाखेरि यो सरकारलाई असफल हुने छुट छैन। यो सरकारले हामीले एउटा त 5 वर्ष स्थिर सरकार दिन्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। त्यो प्रतिबद्धता कार्यान्वयनको त्यसमा सफलतापूर्वक यो सम्पन्न हुने दिशा चाहिँ यसले पक्रिएको छ। एक दोस्रो चाहिँ हामीले चाहिँ विकास निर्माणको, सुशासनको, पारदर्शिताको, भ्रष्टाचार अन्त्यको र चाहिँ खास गरी नेपालका चाहिँ किसान, मजदुर, गरी खाने वर्गको हितमा हामीले जति काम गर्नु पर्थ्यो त्यो चाहिँ हुन सकिरहेको छैन र आगामी दिनमा हामीले त्यसमा सफलता प्राप्त गर्नुपर्छ। अब अर्को कुरा नि ठाकुर गैरी, जस्तो हुन त यी कुराहरू उठिरहेछन्, बहस छलफल भइरहेछ, तैपनि हिजो तपाईँहरू गणतन्त्रका लागि सडकमा नारा लगाउँदै गर्दा नारायणी दरबारको वरिपरि बसेर चाहिँ आन्दोलन दबाउन होस् या चाहिँ राजा महाराजालाई चाहिँ सल्लाह सुझाव दिनेहरू आज बालुवाटारमा पनि त्यही सल्लाह सुझाव दिएर चाहिँ आफ्नो स्वार्थ पूर्ति गरिरहेका छन्। मानिसहरूलाई गणतन्त्र होस् कि राजतन्त्र होस्, तर कम्तीमा पनि जनजीवन सहज होस् भन्ने थियो, तर त्यस्तो पनि देखिएन। के भन्नुहुन्छ तपाईँ यसमा? होइन, यसमा अवश्य तपाईँले यो धेरै महत्त्वपूर्ण प्रश्न हो कि विगतमा राजतन्त्रात्मक व्यवस्थामा वा सामन्तवादी व्यवस्थामा मुठीभर सामन्त वर्गको हित हुने, चाहिँ राजा महाराजा र तिनका वरिपरिका मान्छेको हित हुने र गरी खाने मान्छेको अहित हुने हिजो परिस्थिति थियो। शोषण उत्पीडन हुने चाहिँ एउटा परिस्थिति हिजो थियो भने हामी त्यसको अन्त्य गर्ने कुराका लागि लडेका हौँ। तर यो चाहिँ अहिले हामी सामन्तवादलाई अन्त्य गरेर समाज पुँजीवादी समाजको रूपमा विकास भएको नेपाल पुँजीवादी समाज चाहिँ पुँजीवादको विकासको एउटा प्रक्रियामा अगाडि बढिरहेको यो सन्दर्भमा फेरि अहिले आएर चिन्ताको विषय के छ भन्दाखेरि चाहिँ निश्चित पार्टीको नेतृत्व तहमा रहेका वा पार्टीको चाहिँ पार्टीहरूको अगुवाको रूपमा चिनिएका मानिसहरूको चाहिँ वर्ग उत्थान एउटा, अर्को चाहिँ समाजमा चाहिँ मुठीभर दलाल पुँजीपति वर्गको अथवा चाहिँ बिचौलियाहरूको हित हुने र तर गरी खाने मान्छेहरूको श्रमिक सरबार चाहिँ किसान मजदुरहरूको हित नहुने एउटा डरलाग्दो परिस्थिति आज हाम्रो अगाडि चित्र चाहिँ प्रस्तुत भइरहेको छ। त्यसले गर्दाखेरि आज हामीले चाहिँ जसरी हिजो चाहिँ सामन्तवादी युगमा निश्चित सामन्तहरूले चाहिँ लाभ प्राप्त गर्ने अवस्था थियो, त्यसै गरी आज चाहिँ दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, उनीहरूको हित हुने तर चाहिँ गणतन्त्र ल्याउनका लागि लडेका चाहिँ जनताको हित नहुने अथवा चाहिँ नेपालमा जसका लागि यो व्यवस्था ल्याइएको हो, जुन वर्गका लागि यो व्यवस्था ल्याइएको हो, त्यो वर्ग, त्यो समुदाय, त्यो चाहिँ पक्ष आज पनि अपहेलित हुने, आज पनि त्यसले चाहिँ सुखको अनुभूति गर्न नपाउने परिस्थिति यदि भयो भने त्यो विडम्बनाको कुरा हो। त्यसकारणले नेकपाको नेतृत्वको यो सरकारले, नेकपाले आज चाहिँ जुन वर्गको हितका लागि, जुन नेपाली जनताको हितका लागि भनेर यो व्यवस्था ल्याइएको हो, तिनीहरूको हित सुनिश्चित आजको हाम्रो प्रमुख प्राथमिक विषय हो। त्यसमा हामीले सफल हुनै पर्दछ, अन्यथा हामीलाई चाहिँ जनताले चाहिँ छोड दिने छैनन्। हजुर, अब अर्को प्रसङ्ग अलिकति जोडौँ। तपाईँहरूले भने अनुरूप चाहिँ अब मुलुकमा सबै चिज ठिकठाक भइदिएको भए यो प्रति प्रश्न आलोचना पनि हुँदैन थियो। अहिलेको सरकार चाहिँ पार्टीभित्र मात्रै होइन, बाहिरको पनि कहीँ पनि देखेका वास्तविक कुरालाई पनि स्वीकार्न तयार भएन कि के चिजले त्यस्तो गाइड गर्दो रहेछ बालुवाटारभित्र बस्नुलाई? होइन, पहिलो कुरा त सबै कुरा ठिकठाक कहिले पनि हुँदैन।
आज एउटा परिस्थिति छ, किनभने हामी द्वन्द्ववादी हौँ। द्वन्द्वात्मक तरिकाले नै हामीले हेर्नुपर्छ कि हरेक समाजमा, समाजका हरेक क्षेत्रमा, हरेक चाहिँ विषयमा, हरेक चाहिँ गतिविधिमा त्यहाँ चाहिँ पक्ष र विपक्ष छ र त्यसलाई हामीले चाहिँ त्यो पक्ष र विपक्षको बहसमा हामी चाहिँ त्यो गलत र सही, जब समाजका हरेक क्षेत्रमा गलत पक्ष पनि छ र सही पक्ष छ भने हाम्रो मुख्य कुरा के हो भने सही पक्षको पक्ष पोषण गर्ने। अझै यसलाई अर्को अर्थमा भन्नुहोस् कि हामीले चाहिँ बहुसंख्यकको हितलाई चाहिँ हामीले पक्ष पोषण गर्ने, बहुसंख्यकको चाहिँ हितलाई, बहुसंख्यकको चाहिँ पक्षधरतालाई हामीले कार्यान्वयन गर्ने, त्यो चाहिँ दिशामा अगाडि बढ्ने कुरा नै आजको सन्दर्भमा सही कुरा हुन्छ भन्ने कुरालाई चाहिँ ठाउँमा राखेर हामीले चाहिँ जनतासँग जे कसम खाएको, जे प्रतिबद्धता व्यक्त गरेको, जे उद्देश्यका लागि हामीले पार्टी बनाएको हो, हामीले त आज चाहिँ के छ भने लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका हौँ, हामीले चाहिँ समाजवाद प्राप्त गरिसकेका छैनौँ। त्यसैले गर्दाखेरि एक, हामीले चाहिँ त्यो समाजवाद हासिल गर्ने लक्ष्य हाम्रो बाँकी नै छ। दोस्रो चाहिँ हामीले समाजवाद त संविधानमा समेत हामी नेपालका चाहिँ कम्युनिस्ट पार्टी र चाहिँ प्रगतिशीलहरू र बुर्जुवाहरू समेत मिलेर लेखेको संविधानमा त हामीले समाजवादलाई लक्ष्य बनाएका छौँ भने एउटा कम्युनिस्ट पार्टीको हिसाबले त हाम्रो वैज्ञानिक समाजवाद यसको लक्ष्य हो। त्यसकारणले त्यो वैज्ञानिक समाजवादको लक्ष्य हासिल गर्नको लागि आज हामीले त्यो समाजवाद उन्मुख चाहिँ कार्यक्रम लागू गर्ने भनेका छौँ र त्यो समाजवाद उन्मुख कार्यक्रम भनेको रोजगारीको चाहिँ सिर्जना गर्ने हो, उत्पादनको वृद्धि गर्ने हो भने यो काम गर्नको लागि आजको सरकारका सबै अङ्गहरू, सरकारका सबै पक्षहरू, सबै क्षेत्रहरू, सबै तिनै तहका सरकारहरू त्यो चाहिँ उद्देश्यका साथ काम गर्नुपर्दछ। त्यो नै हामीले गरेको प्रतिबद्धता हो, हाम्रो घोषणापत्र हो भने त्यस हिसाबले हामी अगाडि बढ्नु पर्यो। अर्को भनेको शोषण उत्पीडन चाहिँ सम्पूर्ण रूपले अन्त्य हुनु पर्यो, भ्रष्टाचारको चाहिँ अन्त्य हुनु पर्यो, कमिसन तन्त्रको चाहिँ अन्त्य हुनु पर्यो, अपारदर्शिताको चाहिँ कार्यशैली, अपारदर्शी जीवनशैलीको अन्त्य हुनु पर्यो, अनि चाहिँ विधिको शासन र कानुनी राज्यको चाहिँ प्रत्याभूति हुनु पर्यो। सबैले चाहिँ ठुलादेखि सानासम्म सबैलाई चाहिँ समान आँखाले हेरिने परिस्थितिको निर्माण हुनु पर्यो भन्ने कुरालाई हामीले चाहिँ कार्यान्वयन गर्न सक्नुपर्छ। त्यसो गर्न सकिएन भने हामी हाम्रो उद्देश्य, हाम्रो लक्ष्यप्रति प्रतिबद्ध छैनौँ भन्ने कुरा चाहिँ स्थापित हुन्छ। अब अर्को प्रश्न, तपाईँलाई आफू एकजना कम्युनिस्ट पार्टीको कार्यकर्ता, अनि त्यो कम्युनिस्ट पार्टी तपाईँले परिकल्पना गरेको, तपाईँले अपेक्षा गरेको, अर्थात् तपाईँले पढेको भनौँ न, त्यो खालको कम्युनिस्ट चरित्रमा अहिले तपाईँको पार्टी सङ्गठन हिँडेको छ, म त्यही खालको अनुशासित छु भन्ने लाग्छ तपाईँलाई नेकपाको कुरा गर्दा अहिले? आज हामीले जुन निर्णय गरेका छौँ त्यसको निर्णयका हिसाबले हामीले आज जुन नीतिगत रूपले नेकपाको आज चाहिँ लक्ष्य, आजको नेकपाले नेपाली समाजको चरित्र, नेपाली समाजको चाहिँ वर्ग विश्लेषण आज हामीले जे गरेका छौँ र त्यसका आधारमा चाहिँ आज त्यसपछि दोस्रो कुरा भनेको हामीले आज जुन कार्यक्रम लागू गर्ने भनेका छौँ, त्यसपछि गएर हामीले जुन लक्ष्य कितान गरेका छौँ, जुन उद्देश्य कितान गरेका छौँ, त्यसका हिसाबले हाम्रो चाहिँ हामी सही ठाउँमा छौँ, हामी उचित निष्कर्षमा छौँ, त्यसमा कुनै तलमाथिको कुरा छैन। जहाँसम्म हाम्रो चाहिँ अहिले हामीले भनेको मार्क्सवाद लेनिनवाद हाम्रो चाहिँ मार्गदर्शक सिद्धान्त हो भनेर भनेका छौँ। विगतमा हामीले भनेको चाहिँ 21औं शताब्दीको जनवाद अथवा चाहिँ जनताको बहुदलीय जनवाद, यी प्रश्नमा हामीले महाधिवेशनबाट टुङ्गो लाउनेछौँ भनेर हामी महाधिवेशन केन्द्रित छलफलको लागि हामी अगाडि बढ्ने तयारीमा पनि छौँ भने त्यो महाधिवेशनले ती प्रश्नमा टुङ्गो लाउनु पर्ने केही विषयहरू छन्। तथापि आज चाहिँ जुन मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने, समाजवाद उन्मुख चाहिँ कार्यक्रम आज लागू गरेर समाजवादका आधार तयार गर्ने, दलाल पुँजीवाद आजको चाहिँ समाजको प्रगतिका निम्ति, उन्नतिका निम्ति, हाम्रो लक्ष्यतर्फ अगाडि बढ्ने प्रक्रियाका लागि दलाल पुँजीवाद बाधक छ, त्यसलाई चाहिँ अन्त्य गर्ने र चाहिँ समाजवाद स्थापना गर्ने दिशामा अगाडि बढ्ने भन्ने हिसाबले हामीले जुन दृष्टिकोण बनाएका छौँ त्यो सही छ। तर अब प्रश्न कहाँ रह्यो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी त्यो सैद्धान्तिक वैचारिक रूपले निकालिएका निष्कर्ष अनुरूप हामी चलेका छौँ कि छैनौँ, हामीले त्यो नीतिलाई प्रधान बनाएर हामी हिँडेका छौँ कि छैनौँ, हामीले त्यसका लागि सङ्गठन जस्तो बनाउनु पर्थ्यो, सङ्गठन जसरी चलाउनु पर्थ्यो त्यसरी चलेका छौँ कि छैनौँ भन्ने विषयमा आज बहस छ। मलाई सोध्नुहुन्छ भने हामी त्यस अनुरूप चल्न सकिरहेका छैनौँ। हजुर, अब हामी अन्तिममा छौँ। जस्तो
अहिले एउटा के सन्दर्भ चलिरहेको छ भने सडकदेखि हरेक ठाउँमा चाहिँ उठेका नागरिकका सवालहरूलाई चाहिँ एकदमै सरकारका पक्षबाट मन्त्रीज्यूहरू होस् या अलि मन्त्रीहरूसँग नजिक भएका नेताहरू तिनले चाहिँ एकदमै नराम्रो किसिमले ती विषयलाई चाहिँ भनिदिने चलन छ। त्यसले पार्टीको छविमा जस्तो गोविन्द केसीकै अनसनको विषयलाई हेरौँ, बालुवाटार अहिलेसम्म उसले त्यो खबरै नपाए जस्तो गरेर बसिरहेछ। अब भ्रष्टाचारका विषयमा हरेक दिन चाहिँ युवाहरूले प्रदर्शन गरिरहेका छन्। तैपनि जुन जुन विवादित कम्पनीहरू छन् तिनलाई नै प्रश्रय दिँदै यो सरकार अगाडि बढिरहँदाखेरि किन यो विषयमा तपाईँहरूले उठाएको कुरा सुनेन पार्टीले? होइन, त्यसमा त मैले अघि पनि भने कि हामीले चाहिँ विधिको शासन, कानुनी राज्य र पारदर्शिताको प्रत्याभूति चाहिँ नेकपाको नेतृत्वको सरकारले दिन सक्नुपर्छ। त्यसमा चाहिँ कुनै चाहिँ त्योभन्दा त्यसलाई चाहिँ कार्यान्वयन गर्ने र त्यो अनुभूति जनताले हुने गरी प्रस्तुत हुनुको विकल्प हामीसँग छैन र त्यो बाहेक तलमाथि गर्ने छुट पनि छैन। एक दोस्रो कुरा भनेको हामीले चाहिँ आज चाहिँ हाम्रा प्रस्तुतिहरू, हाम्रा जीवनशैलीहरू, चाहे त्यो पार्टीको नेतृत्वमा रहेका हामी नेता कार्यकर्ता हौँ, चाहे जनताबाट निर्वाचित जनप्रतिनिधिहरू नै किन नहोस्, हाम्रो जीवनशैली जनपक्षीय हुनुपर्छ। हाम्रो जीवनशैलीमा जुन भड्काउपूर्ण चाहिँ देखा पर्दै गइरहेको छ, जुन खालको चाहिँ जनतासँग अलग भएको जीवनशैली, जनताको जीवनशैली र पार्टी नेताहरूको जीवनशैली, जनताको जीवनशैली र जनप्रतिनिधिहरूको जीवनशैलीमा जब अलग थलग हुन्छ, जब फरक पनि आउँछ, नेता बनेका ठुला हुन्, मन्त्री बनेका ठुला हुन्, जनता बनेका साना हुन् भन्ने मान्यता त यो सामन्ती मान्यता हो। यो चाहिँ घोर दक्षिणपन्थी मान्यता हो, यथास्थिति मान्यता हो, यो जनविरोधी मान्यता हो। त्यसकारणले नेकपाको तर्फबाट निर्वाचित जनप्रतिनिधि र नेकपाको नेतृत्वमा रहेको कुनै पनि कार्यकर्ताले जनपक्षीय जीवनशैली, साधारण जीवनशैली भन्दा माथि म छु, म माथिको मान्छे हुँ भन्ने छुट छैन र त्यो गर्न पाइँदैन र गर्न हुँदैन। तेस्रो कुरा भनेको तपाईँले चाहिँ डाक्टर गोविन्द केसीको अनसनको प्रसङ्ग जोड्नु भएको छ। म यति मात्रै भन्छु कि उहाँले उठाउनु भएका जायज मागहरू पुरा हुनुपर्छ। तर आज यो कोरोनाको यस्तो सङ्कटपूर्ण परिस्थितिमा उहाँले गरिरहनु भएको काम जायज छ कि छैन, यो प्रश्न चाहिँ मा गम्भीर बहस हुनु जरुरी छ। आज हामीले गर्न पर्ने के हो, हामीले गर्न हुने के हो, गर्न नहुने के हो, यो गम्भीर एउटा प्रश्न हो। अब उहाँ अनसन बस्नु भएको छ, उहाँको पक्षमा चाहिँ जुलुसहरू निस्किरहेका छन्, विपक्षमा चाहिँ कुराहरू भइरहेका छन् भने त्यसले चाहिँ आज कोरोनाको सङ्क्रमणलाई नियन्त्रण गर्न फाइदा गरेको छ कि त्यसलाई बल प्रदान गरेको छ भन्ने तर्फ चाहिँ उहाँ र उहाँको पक्षले पनि ध्यान दिनुपर्छ। र सरकारले पनि चाहिँ वार्ताको लागि सरकारले अनुरोध गरिराखेकै मैले देखिरहेको छु। त्यो वार्ताको अनुरोधलाई, सरकारले गरेको चाहिँ पहलकदमीलाई सम्मानका साथ र गोविन्द केसीले गर्नुभएको अनसनलाई सरकारले सम्मानका साथ हेर्ने र यसलाई चाहिँ छलफल गरेर हामीले एउटा सहज परिस्थिति निर्माण भएपछि अरू धेरै कुरा गर्न सक्छौँ भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। स्वास्थ्य क्षेत्रको, शिक्षा क्षेत्रको, रोजगारीको क्षेत्रको उहाँले जुन उठाउँदै आउनुभएका विषयहरू त स्वयं कम्युनिस्ट पार्टीले स्थापना कालदेखि उठाउँदै आएका एजेन्डा हुन्। त्यसबाट नेकपा र नेकपाको नेतृत्वको सरकार तलमाथि दायाँ बायाँ हुनै सक्दैन। हामी त्यो गर्नै पर्छ। त्यसैले गर्दाखेरि यसलाई त्यस रूपले अगाडि बढ्नुपर्छ भन्ने म ठान्छु। गरिएका सहमतिहरू कार्यान्वयन गर्दै हामी अगाडि बढ्नुपर्छ। र बाँकी रह्यो, हामी आज चाहिँ के छ भन्दाखेरि मुलुकको चाहिँ समग्र हितको पक्षमा लागेकाहरू, मुलुकको हितका निम्ति सङ्गठित भएकाहरू, त्यसका लागि प्रतिबद्धता गरेर आएकाहरू हामी सबै आज देशको विकासका लागि जसरी हिजो हामीले चाहिँ राजतन्त्रलाई अन्त्य गरेर लोकतन्त्र ल्याउनका लागि, हिजो निरङ्कुश राजतन्त्र अन्त्य गरेर गणतन्त्र ल्याउनका लागि जसरी हामी सबैको बिचमा एउटा न्यूनतम सहकार्यको परिस्थिति थियो, सहमतिको परिस्थिति थियो, त्यसैले आज चाहिँ यो संविधानको रक्षा गर्ने, यो संविधानको कार्यान्वयन गर्ने र चाहिँ देशको विकास निर्माणको चाहिँ पक्षमा न्यूनतम एउटा समझदारी कायम राखेर हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। चुनावको बेलामा हाम्रा प्रतिस्पर्धाहरू छँदैछन्, गर्नुपर्दछ। नीतिका आधारमा, विचारका आधारमा, आर्थिक कार्यक्रमको आधारमा हाम्रा प्रतिस्पर्धा हुने नै छन्। तर हामीले लिएर आएको व्यवस्थाको रक्षा, हामीले लिएर आएको संविधानको रक्षा र यसको कार्यान्वयनको लागि र यसलाई दिगो बनाउनको लागि हामी सबैको साझा प्रयत्न, साझा पहलकदमी आजको आवश्यकता हो। हुन्छ ठाकुर गैरीज्यू, रेडियो काठमाडौँको लागि यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस् त, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता ठाकुर गैरी। आज पनि हामीले नेकपाको पार्टीभित्रको आन्तरिक चाहिँ पार्टी व्यवस्थापनका कुराहरू, पार्टी
पार्टीले गरेका निर्णय कार्यान्वयनमा किन भइरहेको छ अलमल र मन्त्रीमण्डल पुनर्गठन अनि जनस्तरबाट सरकारसँग गरिएको अपेक्षा पूरा गर्न किन पार्टीले दिएको निर्देशन सरकारले टेरिरहेको छैन या सरकारले गरिरहेको कामसँग नेकपा पार्टी पनि सन्तुष्ट छ? यी र यस्तै विषयसँग जोडेर कुराकानी गऱ्यौँ। कुराकानीमा समय दिनुभएकोमा नेकपाका नेता युवा नेता ठाकुर गैरीलाई आभार व्यक्त गर्दै अनि कार्यक्रम सुनिदिनु भयो यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै प्रविधि पाटोबाट साथ दिने दिपेन्द्रलाई आभार भन्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हस्त नमस्ते। परिवर्तन सम्भव छ। Radio Kathmandu 92.1 MHz. Change can happen.